व्यास मिडिया नेटवर्क. सर त्यसैमा पुस गर्दै जाने होइन. अब अफकोर्स कतिचोटि चित्तै बुझाइ पनि हुँदैन, अफकोर्स नट जस्ट एज अ एक्टर होइन, बट सिनेमालाई यति माया गरिसकेपछि पनि होइन, यु वान्ट एभ्री बडी टु एक्सेल होइन. तिम्रो चित्त दुखाए पनि कति ठाउँमा मैले सुनाए पनि छु, कति ठाउँमा देखाए पनि छु. मेरै एपिसोडमा पहिला आउँदाखेरि पनि होइन, अफकोर्स कति थोक थियो चित्त नबुझेको होइन. आजको दिनमा अब फेरि यस्तो छ, गभर्मेन्टलाई गाली दिने अथवा गभर्मेन्टलाई के भन्ने, त्यो म चाहिँ इन जेनरल त्यो अब गभर्मेन्टले आफ्नो गर्दै गरोस्, म आफ्नो गर्दै गर्छु भन्ने चाहिँ त्यो मेरो पर्सनल ओपिनियन हो होइन. तिमीहरू गर्दै गर होइन, अब त्यो होइन चेन्ज होस् नहोस् जे छ, म आफ्नो गर्दै गर्छु भन्ने छँदैछ होइन. कति ठाउँमा चाहिँ अलिकति अलिकति साथ, अलिकति सहयोग, अलिकति सपोर्ट मात्र पाइदियो भने पनि अर्कैसम्म पुग्न सकिन्थ्यो होला भन्ने त्यो जहिले पनि हुन्छ होइन. आजको दिनमा होइन, अब अफकोर्स पहिला जे भयो भएन, आजको दिनमा इफ देयर इज एनी ग्रिभेन्सेस एन्ड एनिथिङ द्याट यु वान्ट टु एड अन. यस्तो छ, गभर्मेन्टले सपोर्ट गरेन गरेन भन्ने कुरा चाहिँ म खासै धेरै म्याटरै गर्दैन होइन, किनभने प्राइभेटली काम गरेर आएको हो. गभर्मेन्टले गरेको भए बेटर हुन्थ्यो भन्ने त भइहाल्छ, तर त्यो पोजिसनमा सायद फिल्म मेकरले कहिले अप्रोच पनि गरेन होइन, उनीहरूलाई नक गर्ने ट्राई पनि गरेन. र गभर्मेन्टमा पुगेको मान्छेहरूले पनि फिल्म इन्डस्ट्रीलाई चाहिँ जस्ट एन्टरटेन्मेन्ट या भनौँ टाइम पास गर्नलाई, जस्तै मेरै फ्यामिलीले त्यसरी हेर्थ्यो अलि अगाडिसम्म, यो करियरै होइन, यो त प्रोफेसनै होइन भनेर हेर्थ्यो. बाबु 95 जब नै हो, हाम्रो माइन्डसेटै त्यस्तो छ नि त फ्यामिलीको. भने चाहिँ गभर्मेन्ट कसरी भन्छ त, यस्तै माइन्डसेटहरूको भएको मान्छेहरू गएर गभर्मेन्ट भन्ने त हो नि. उनीहरूको माइन्डसेटमा नि फिल्म इन्डस्ट्रीको खासै धेरै सब्सट्यान्सियल इनपुट छ देशको इकोनोमीलाई या प्रोग्रेसलाई, ग्रोथलाई, इकोनोमिक ग्रोथलाई छ भन्ने कुरै, गर्न सक्छ भन्ने कुरै उनीहरूले बुझे छैन भने त्यहाँबाट एक्सपेक्ट गर्न नै मूर्ख हुन्छ. हामीले पनि अप्रोच गरेनौँ, किन अप्रोच गरेनौँ होला भन्दाखेरि त्यो स्योरसटै मान्दैन किन अप्रोच गर्ने भन्ने भयो होला होइन. अहिले प्रेजेन्ट मैले यसो बुझ्दाखेरि गभर्मेन्टको थर्ड फिल्म इन्डस्ट्रीप्रति के छ भने, हुनपर्ने फिल्म जस्तै फिल्मले बेसिकली फिल्म टुरिज्मको कन्सेप्ट त सबैलाई थाहा छ, त्यसो फिल्म टुरिज्मले एकदमै इम्प्याक्ट गर्छ इकोनोमीलाई पनि, फिल्मको प्रमोसनको लागि पनि होइन. लर्ड अफ द रिङ्सहरू सुटिङ भएको न्युजिल्यान्डवाला सायद होइन, त्यहाँनिर त्यस्तो धेरै टुरिस्ट फ्लोहरू भयो त्यही लोकेसनको लागि. तिमीलाई एउटा बेस्ट एक्जाम्पल दिउँ, यशराजको यशराजले स्विजरल्यान्डलाई आइकोनिक प्लेस बनाइदियो. अनि गेम अफ थ्रोन्सको त्यो चेयर खिच्नलाई आइसल्यान्डमा गएर मान्छे चाइनिज टुरिस्टहरू गएर त्यो चेयर खिच्नलाई फोटो खिचिरहेको छ. अब यो त इन्टरनेसनल कुरा, नेपालको कुरा गर्ने र मेरो फर्स्ट हेन्ड एक्सपिरियन्सको कुरा गर्ने हो भने, मुस्ताङमा प्रेम गीत खिचिसकेपछि मुस्ताङमा फ्लो भएको टुरिस्ट, डोमेस्टिक टुरिस्ट या भनौँ इन्डिया सिक्किम दार्जिलिङबाट या नेपाली अडियन्सहरू फ्लो भएको. रारामा हामीले प्रेम गीत 2 सुटिङ गरिसके पछाडि लिटरली दार्जिलिङमा म लभ स्टेसन सुटिङ गर्दाखेरि हामीले प्रेम गीत 2 हेऱ्यौँ, अब यो पालि त हामी रारा घुम्न जाने प्लान बनाइरहेछौँ भनिरहेछ होइन. त्यो त मैले फर्स्ट ह्यान्ड बुझेको इन्फर्मेसन हो कि उनीहरू फिल्म हेरेर गए. मनाङ हामीले प्रेम गीत 3 सुटिङ गरिसके पछाडि इन्डियाभित्र ए जम्मा 2 घन्टाको डिस्टेन्समा यस्तो ठाउँ छ हामी जान्छौँ भन्ने खालको चिज भइरहेको छ भने चाहिँ फिल्म टुरिज्मको इम्प्याक्ट इज एकदमै सब्सट्यान्सियल इम्प्याक्ट छ होइन. तर देशले किन या भनौँ गभर्मेन्टले किन बुझिरहेको छैन, हामी टुरिज्म बेस्ड इकोनोमीमा जान एग्रिकल्चर टुरिज्म बेस्डवाला मान्छेहरू, तर टुरिज्मलाई केले प्रमोट गर्छ भन्ने कुरा टुल नै हामीले पिन पोइन्ट गर्न सकिरहेको छैन कि क्या. व्यास मिडिया नेटवर्क.